नेपाल तेक्वान्दो संघको आयोजनामा अर्को महिना तेस्रो माउन्ट एभरेस्ट अन्तर्राष्ट्रिय खुल्ला तेक्वान्दो च्याम्पियनशीप विश्व वरियता G2 तथा पहिलो माउन्ट एभरेस्ट GCS अन्तर्राष्ट्रिय खुल्ला तेक्वान्दो पुम्से च्याम्पियनशीप हुने भएको छ। संघले मंगलबार पत्रकार सम्मेलन गर्दै असोज 6 गतेदेखि 9 गतेसम्म गण्डकी प्रदेशको पोखरामा सञ्चालन हुने जानकारी दिएको छ। संघले दक्षिण एसियामै पहिलो पटक हुने यस्तो खाले वृहत प्रतियोगिता आयोजना गर्न लागेकोमा उत्साहित भएको जनाएको छ। यसअघि सन् 2011 र 2014 एभरेस्ट तेक्वान्दो च्याम्पियनशीप आयोजना भएको थियो। त्यसपछि नेपालमा आयोजना भएको 13 दक्षिण एसियाली खेल COVID-19 कारण आयोजना गर्न नसकेको संघले जनाएको छ। पोखरामा आयोजना गरिने प्रतियोगितालाई विश्व तेक्वान्दो महासंघले स्वीकृति दिइसकेको जनाएको छ। प्रतियोगितामा विश्वभरिका खेलाड़ीहरू, निर्णायक प्राविधिक तथा प्रशिक्षकहरू, सहभागी खेलाड़ीका परिवारका सदस्यहरू र विश्व तेक्वान्दो महासंघका अध्यक्ष ज्यू लगायत विशिष्ट पदाधिकारीहरू सहित 2000 भन्दा बढ़ीको सहभागिता रहने संघले अपेक्षा गरेको छ। आयोजक, स्वयंसेवक र प्राविधिकका मात्र झण्डै 300 रहेको उल्लेख गर्दै संघले प्रतियोगिता अवलोकन गर्न 5000 भन्दा बढ़ी पोखरा पुग्ने अपेक्षा राखेको छ। पोखरा रंगशाला स्थित बहुउद्देश्यीय कवर्ड हलमा आयोजना हुने प्रतियोगिताको पूर्व तयारी तथा व्यवस्थापनका लागि 101 सदस्यीय मूल आयोजक समिति र 16 उपसमितिहरू गठन गरिएको छ। प्रतियोगिताका लागि झण्डै 2,55,00,000 खर्च हुने संघको अनुमान छ। वृहत तेक्वान्दो इभेन्टको रूपमा पोखरामा यस प्रतियोगिताको आयोजना गर्न विश्व तेक्वान्दो महासंघले प्रतियोगिता स्वीकृति प्रदान समेत गरेको छ। नेपाल तेक्वान्दो संघले समेत यो प्रतियोगिता पोखरामै आयोजना गर्न निर्णय गरेसँगै पोखरालाई खेलकुद सहरको रूपमा विकास गर्ने हामी लामो समयदेखिको प्रयास साकार गर्न यो प्रतियोगितालाई सफलता साथ सम्पन्न गर्न अघि बढेका छौँ। प्रतियोगितामा विश्वभरिका खेलाडीहरू, निर्णायकहरू, प्राविधिकहरू तथा प्रशिक्षकहरू, सहभागी खेलाडीका परिवारका सदस्यहरू र विश्व तेक्वान्दो महासंघका अध्यक्षज्यू लगायत विशिष्ट पदाधिकारीसहित 2000 भन्दा बढी सहभागिता हुने अपेक्षा गरेका छौँ। यसका साथै आयोजक, स्वयंसेवक र प्राविधिकका रूपमा करिब 300 सहभागी हुनेछन्। विश्वस्तरीय तेक्वान्दो प्रतियोगिता अवलोकन गर्न 5000 भन्दा बढी तेक्वान्दो प्रेमीहरू पोखरा आउने अपेक्षा गरिएको छ। पोखरा रङ्गशाला स्थित बहुउद्देश्यीय कवर्ड हलमा आयोजना हुने प्रतियोगिताको पूर्व तयारी तथा आवश्यक व्यवस्थापनको लागि 101 सदस्यीय मूल आयोजक समिति र 16 उपसमितिहरू गठन गरिएको छ। यो वृहत तेक्वान्दो प्रतियोगिता सम्पन्न गर्न करिब 2,50,00,000 खर्च हुने अनुमान गरिएको छ।